यहाँदेखि स्टार्ट भएको छ पुल यहाँदेखि लिएर यति लामो पुल भएको छ हैन अनि हाम्रो बागलुङ बजारमा चाहिँ सरर लाएर पानी परेर यस्तो मजाको देखिरहेछ अझै पनि मसिनो छिटा आइरहेछ कति राम्रो देखिरहेको छ है हाम्रो ठाउँ छ साह्रै राम्रो देखिरहेछ अहिले चाहिँ आइएम लभिङ इट अनि बिहानतिर पानी परिरहेको थियो अनि मजाले सुतेको हामी त बिहानसम्म हैन सहिन्छ अनि त्यसपछि अब खाजासाजा खाने अनि हामी चाहिँ अहिले बाहिर निस्केको छौँ हावा खान खुस गरेको त्यसको खुट्टाको ए तेरिको भन्छ मुनि पछाडिबाट ट्याक्सी आयो अहिले चाहिँ छाटापट गाडीहरू हिँडिरहेको छ अहिले अस्ति नै माछा मार्न जाँदाखेरि देखाएको थियो नि त्यही मकैहरू अहिले यत्रो ठुलो भइसकेको छ अनि हामी चाहिँ यस्तो डिलतिर जाँदैछौँ है हावा खान एकदम शीतल हावा लगाइरहेछ अहिले पनि अनि यहाँ चाहिँ रोडको यो काम भइरहेछ कम्युनिटी आफ्नो कम्युनिटीको एकजना हुन्छ नि घरको एकजना निस्किएर काम गरिरहेको है मिलेर काम गरेको अवस्था अनि त्यो त्यहाँ कति राम्रो फुल थियो त्यो रुख पनि काट्न लाग्नु भएछ है नमस्ते मलाई चाहिँ काम भइरहेको होइन नानीको लागि तुलसीलाई फिलिङ्स बोर्डिङ स्कुल हो यो चाहिँ हजुर हेरिसकेँ ए प्लस मिक्की माउस होइन अनि हामी हिँड्दा यता डिलतिर आइपुगिसकेका छौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ है छतबाट देखेको भिडियो अहिले आफै आउँछ अनि त्यसपछि मेरो छतबाट देख्ने दृश्यहरू यिनीहरू पनि भएको थियो होइन अनि त्यसपछि यो चाहिँ पाङ हो त्यहाँबाट चाहिँ यता पुल हाल्दैछ कि अहिले म देखाउँछु है हजुरलाई त्यहाँनिर हामी जान्छौँ वारीपट्टि जान्छौँ हामी आउँछौँ जाम यताबाट यता कुन बाटो हो र यो कता बाटो हो र यो यस्तो राम्रोसँग अब है सानो आहा है त अस्ति माछा मार्न जाँदाखेरि हामी हुँदै हुँदैबाट गएको यही यसैको तल्लोबाट गएको अनि हामी चाहिँ अहिले यता बाङ्गे चौरामा आइपुगेको छौँ यो चाहिँ बाङ्गे चौरामा हो होइन होइन मन्दिरमा जाने होइन यता जाने हो यता जाने हो पुल हेरौँ के भनेर के हेलो हेलो त्यहाँ डिलमा गएर हेरौँ है त कस्तो देखिन्छ त्यहाँबाट त
पुल के पुल हो त्यो? झुलुङ्गी पुल? बागलुङको पुल हो त्यो त भन। सबभन्दा लामो पुल भन्ने यो नै हो नि। यो बागलुङको एसियाको सेकेन्ड लङ्गेस्ट पुल अरे है यो। ए हो र? ए अहिले यहाँ बन्दैछ, बन्ने कार्य हुँदैछ, प्रोग्रेसमै छ अझै। अनि यो सटडाउनको बेलामा चाहिँ हामी 3 जेनेरेसन पिङ्कीसँगै हामी चाहिँ हावा खान निस्केको छौँ पुलतिर। अनि पुलको दृश्य देखाउनु पर्ला भनेको भित्र जान नपाउँदो रहेछ, त्यहाँ कन्स्ट्रक्सन कार्य अझै भइरहेको कारणले गर्दाखेरि बन्द गरिरहेको छ अब हामी सबैको सेफ्टीको लागि नै। अनि त्यस कारणले गर्दाखेरि यता छेउतिर आएर म हजुरहरूलाई यो भ्यू देखाउँदैछु, पुलको भ्यू है। अनि हामी चाहिँ अब फोटोसोटो खिच्ने, एकछिन रमाइलो गर्ने अनि जानेछौँ हावासावा खाएर। अनि हजुरहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा। अनि प्लिज लाइक सेयर सब्सक्राइब गर्न नछुटाउनु होला भन्न चाहन्छु सम्पूर्णलाई फेरि पनि है। अनि यो ठाउँलाई चाहिँ रामरेखा बाङ्गेचौर भन्छ, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, अरूहरू पनि यतातिर तलै रहेको छन् है। अनि पहिला चाहिँ यहाँ कालिका इन्स्टिट्युट थियो, मैले पनि यही नै हो सिकेको स्कुटर। अहिले चाहिँ यस्तो भइरहेको छ। अनि खै अब वहाँ गएर हेर्न पाइएन, खास त यहाँदेखि स्टार्ट भएको छ पुल। यहाँदेखि लिएर यति लामो पुल भएको छ होइन। एसियाको सेकेन्ड लङ्गेस्ट झोलुङ्गे पुल हुँदैछ है। हजुरहरू सबै आउनु होला हेर्नको लागि। हाम्रो बागलुङ बजारमा यो पुल बनेको छ अहिले। त्यही भएर सम्पूर्णलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु है। म यहीँ बागलुङ बस्ने एउटा बासिन्दा भएको नाताले हजुरहरूलाई स्वागत गर्दैछु है। हामीहरू चाहिँ रिफ्रेसमेन्टको लागि आएको हो। एकदमै शीतल हावा लागिरहेको छ है। यहाँ चाहिँ आनन्द फिल भइरहेको छ। अब हामी जानुपर्छ जस्तो छ। अब हामी गएको, हामी चाहिँ छर्केको हो। त्यहाँ उक्लिने बेलामा मजाले लोटियो यसरी। यहाँ लोट्नमा त एक्सपर्ट हो म। थाक्यो। रोडको बाटो गएको थियौँ कि अहिले फेरि यताको सर्टकट बाटो हुँदै हामी आइपुगेको छौँ। अनि यहाँबाट हामीले देख्न सकिन्छ होइन पुल भित्र के कार्यहरू हुँदैछ है। रिस्की हुन्छ अन्त त्यही भएर पनि बाटो ब्लक गरेको वर्कहरू हुँदैछ है। घर भएपछि भेटौँला। भरे पिङ्कीको रमाउँ। अनि म त यहाँ आज डुलेर आएको, त्यही माथि पनि यो हिलो अनि यही बेलामा यसलाई काटिदिन्छु भनेर कपाल काटिदिन लागेको छु। पिङ्कीको रङ काट्न लाउनु भयो मम्मीले। पिङ्कीको रङ पनि मैला भयो, हामी कता हिँडेको। पिङ्की थाके सुते। पिङ्कीको कपाल काटेपछि नुहाइदिने हो मैले र मम्मीले। मसँग अर्को त्यो ट्रिमर भन्ने छैन। अनि त्यस्तरी कपाल काट्दा पनि पिङ्की मजाले सुतेको हेरिरहनु भएको छ कि होइन, कति हाजो लाग्ने। तेरो आँखा कति हाँसो लागेको मलाई। हामीसँग जानुपर्छ नि तल खुक मक्ख पर्दैन ल। जा नजाऊ त। कति हाँसो लाग्ने पिङ्कु। ल्याउन खै यति गरेर हेर त, यति गरेर हेर त। कति देखेछ कति आज देखेछ। को हाम्रो घर को आएको यस्तो स्लिम चार कति हाँस्ने चाहिँ मलाई त सही हाँस लाग्यो पिङ्कु। ल सिडी भयो हाटेको पनि। ल हेर ल के हाँस लाग्नु भएको र। ल अनि पिङ्कीलाई देखिहाल्नु भयो। अनि अब चाहिँ म खाना बनाउँछु। यो चाहिँ मेरो फर्स्ट भिडियो होला खाना बनाउनु लागेको। मलाई चाहिँ यो आलुको चाहिँ मैले खुल्चाको छैन, किनभने यो नयाँ आलु हो होइन। त्योहरू यसको बोक्रा पनि एकदमै कमल हुन्छ त्यस कारणले गर्दाखेरि। अनि अर्को रहेको चाहिँ यो फर्सीको मुन्टो, एकदमै सिम्पलेस्ट हुन्छ। धेरै मसलाहरू युज हुन्न मैले बनाउने तरकारीमा, त्यही भएर एकदमै सिम्पलेस्ट हुन्छ अब होइन।
म मेरो आफ्नो तरिका देखाइरहेको छु। अनि मैले चाहिँ यो धनियाँ हुन्छ नि, धनियाँ रस पठाउँछु। अनि हाम्रो किचनमा चाहिँ सधैँ यो छुट्दैन है। प्याज पनि यतिको ब्राउन भएपछि यहाँ अब म आलु हालिदिन्छु। अनि आलु हालेर एकदमै प्योरेस्ट नेपाली खाना है, नेपाली तरकारी। म यो तरकारीको चाहिँ हल्का ग्रेभी बनाउँछु। मेरो खै आवाज सुनेको छैन, बेसी पानी परिरहेछ। मैले चाहिँ यो चाहिँ अहिले साँझको बेलुकाको खाना पकाइरहेछु। त्यही हो भनिसकेँ मैले होइन। मेरो एकदमै सिम्पलेस्ट वे हुन्छ यो खाना तरकारी बनाउने। हाम्रो किचनमा चाहिँ अरिजिनल मसला मिसाएर कहिले हुन्न है। अनि हाम्रो त्यो बजारमा पाउने जुन अर्को मसला हुन्छ नि, त्यो पनि हामीले कहिले पनि युज गरेन क्या हाम्रो खानामा। अनि बरु घरमै पिसेर जिरा, मसला, अदुवा, लसुन सबै केही मिसेर बरु त्यसको पेस्ट बनाउँछ हामीले। बाहिरको त्यो मसलाहरू कहिले पनि युज गरेको छैन क्या। त्यस्तै हो क्या हाम्रो घरको खाना है, एकदमै सिम्पल हुन्छ। त्यस्तै हो। अब मैले चाहिँ आज हजुरहरूसँग सेयर गरेको छु होइन। ओभरकुक भन्दाखेरि अलि यतिको ठिक लाग्छ। तर चाहिँ अहिले मैले हल्का ग्रेभी बनाउने। हामीले फेरि दाल बनाएको छैन। अनि दाल हाम्रो घरमा पनि छक्क नपर्नु होला होइन। हाम्रो घरमा त्यति सिक्नेरी दाल बन्दैन क्या, कसैले खाँदैन दाल। म तरकारीमै यसो हल्का ग्रेभी बनाउने, रस खाने गर्छौँ। अनि चटनी पनि रेडी भयो। एकदमै मसिनो गरेर पिसेको छैन, यतिकै पनि एकदमै टेस्ट आउँछ है। एकदमै मैले यतिकै बनाएको चाहिँ चटनीलाई पनि। म अब के गर्छु भने यो छ नि यहाँ पानी हाल्यो। आज मेरो तरकारी बनाउने एकदमै सिम्पलेस्ट तरिका हजुरहरूलाई सेयर गरेको छु। अनि खाएको भिडियो पनि सेयर गर्थ्यो होला है। तर यो हाम्रो त्योवाला लाइट चाहिँ बिग्रेछ कि अस्ति जलेछ। अनि त्यही भएर यो अर्को बल्ब, रातो बल्ब लगाइरहेछ। कस्तो अर्कै देखाइदिन्छ कि। अनि मलाई मुडै आएन कि सँगसँगै खाएको भिडियो बनाउन। त्यो अब दाल बनेको छैन, भात, तरकारी, चटनी, घिउ होइन, अनि अन्डा सन्डा त्यस्तै खाइन्छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। बाई बाई। थ्याङ्क यू सो मच फर वाचिङ।